हेलो नमस्ते गाइज। आज हामीले पढ्नेछौँ क्लास 12 को एकाउन्टिङ फर मेटेरियल। एकाउन्टिङ फर मेटेरियल्समा हामीले पढ्नुपर्ने दुईवटा मेथड्स हो। एउटा के हो फिफो मेथड्स अनि एउटा हो लिफो मेथड्स। आज हामी के गर्छौँ दुईवटा मेथड्स पढ्छौँ। त्यही दुईवटा मेथड्सको आधारमा हामी के गर्छौँ एकाउन्टिङ फर मेटेरियल्सको टोटल हिसाबलाई प्रोब्लमलाई हामी के गर्छौँ सोल्भ गर्छौँ। हामीले पढ्नुपर्ने मेथड्स यसमा दुईवटा मात्रै हो, लिफो मेथड्स अनि फिफो मेथड्स। यो दुईवटा मेथड्स हामी पढ्छौँ भने यसमा एकाउन्टिङ फर मेटेरियल्समा पुगिहाल्छ। यदि तपाईहरूले राम्रोसँग यो भिडियोलाई हेर्नुहुन्छ भने तपाईहरू मजाले फिफो भनेको के हो लिफो भनेको के हो यो मेथड्स बनाउँछ कसरी तपाईहरूले के गर्न सक्नुहुन्छ मजाले बुझ्न सक्नुहुन्छ। भने यो च्याप्टर एकदम सजिलो छन्। यो च्याप्टरबाट सोधिने कति हो 5 मार्क्सको हिसाब यो च्याप्टरबाट सोधिन्छन्। यदि तपाईहरूले राम्रोसँग भिडियो हेर्नुहुन्छ भने तपाईहरू 5 मार्क्स सजिलैसँग ल्याउन सक्नुहुनेछ। ल म स्टार्ट गर्दैछु। अब तपाईहरू बोर्डमा हेर्दै गर्नु। सबभन्दा पहिला हामी के भन्छ फिफो मेथड्स। फिफो मेथड्स भनेको के हो कि फर्स्ट इन फर्स्ट आउट। फिफो मेथड भनेको के हो जुन सामान हामी के गर्छौँ फर्स्टमा किन्छौँ त्यसलाई के गर्छौँ हामी फर्स्टमा त्यसलाई आउट गर्छौँ। भने फर्स्ट इन फर्स्ट आउट भने जुन सामान हामी फर्स्टमा पर्चेज गर्छौँ त्यसलाई हामी के गर्छौँ फर्स्टमा नै बेच्छौँ। अनि लिफो मेथड्समा हेर्नुहोस् त लिफो मेथडमा लास्ट इन फर्स्ट आउट। लिफो मेथड्सको मतलब मिनिङ के हो भने लास्ट इन फर्स्ट आउट। जुन सामान हामी के गरेको हुन्छौँ लास्टमा पर्चेज गरेर आफ्नो स्टकमा राखेको हुन्छौँ भने त्यसलाई के गर्छौँ फर्स्टमा त्यसलाई आउट गरिदिन्छौँ कुनै कारणवश। यदि हामीले टमाटो किन्छौँ भने त्यो टमाटोको समथिङ 1 हप्ता भइसक्यो पर्चेज हामीले गरेको समय त्यो 1 हप्तामा त्यो टमाटरको हालत कस्तो हुन्छ त्यो पुरै कुहिहाल्छन्। भने त्यसलाई हामी के गर्छौँ त्यसपछि हामी के गर्छौँ फेरि अर्को न्यू टमाटर हामी पर्चेज गर्छौँ। भने हामी त्यतिखेर हामी के गर्छौँ पहिला पर्चेज गरेको टमाटर हामी सेल्स गर्छौँ त्यो पछिको टमाटर हामी सेल्स गर्छौँ। किनभने हामीलाई बुझ्नुपर्ने कुरा कुन सामान अहिले बिग्रिनेवाला छन् त्यसलाई हामी के गर्छौँ सेल्स गर्छौँ। त्यतिखेर हामी कुन मेथड्स युज गर्छौँ लिफो मेथड्स। लास्ट इन फर्स्ट आउटको हामी के गर्छौँ मेथड्स युज गर्छौँ। अनि फिफो मेथड्स हामी के गर्छौँ फर्स्टमा जुन सामान हामी किनेको हुन्छ त्यतिखेर हामी के गर्छौँ फर्स्टमा सामान यदि हामीले बेच्नु छ भने हामी त्यतिखेर के गर्छौँ फर्स्ट इन फर्स्ट आउट मेथड हामी युज गर्छौँ। यसमा जेनरली बुझ्नुपर्ने कुरा के हो कि हामीलाई पढ्नुपर्छ नि यसमा फर्मेटमा के हुन्छन् रिसिप्ट हुन्छन् अनि एउटा इस्युड हुन्छन् एउटा ब्यालेन्स। अब रिसिप्टमा पनि के हुन्छन् क्वान्टिटी हुन्छ रेट हुन्छ एमाउन्ट हुन्छन्। इस्युमा पनि के हुन्छन् क्वान्टिटी रेट एमाउन्ट। ब्यालेन्समा पनि के हुन्छन् क्वान्टिटी रेट एमाउन्ट। भनेको यता ओपनिङ ब्यालेन्स भन्दा पहिला हामीले के गर्नुपर्छ लेख्नुपर्छ। भनेको ओपनिङ ब्यालेन्सको युनिट कति हो 100 कतिको रेटमा 20 को रेटमा। भने यसको एमाउन्ट कति हुन्छन् 100 हुन्छ भने 2000 हुन्छ। भने अब त्यसपछि के भनेको हुन्छन् त्यसलाई हामी के क्लोज गर्नुपर्छ। यसलाई हामी के गर्नुपर्छ क्लोज गर्नुपर्छ। अब क्लोज गरिसकेपछि पर्चेज हुन्छन्। पर्चेज गरिसकेपछि के हुन्छ फेरि इस्युड गरेको हुन्छन्। इस्युड कतिको यसलाई के गर्छौँ सबभन्दा पहिला हामी यसलाई तल फेरि जस्ताको त्यस्तै हामी लेख्छौँ। अब इस्युड भनेको छ भने 20 युनिट छ 20 को दरमा भने यसको एमाउन्ट कति हुन्छन् 400 हुन्छन्। भने यसलाई फेरि के गर्छौँ यसलाई क्लोज गरेर हामी के गर्छौँ अब यसमा बाँकी कति रह्यो यसबाट 20 युनिट यता पुग्यो हैन 20 को दरमा भने यता यहाँ 400 भयो। यहाँ बाँकी कति बच्यो बाँकी भयो 80 युनिट। भनेको कतिको दरमा 20 को दरमा। भने अब यता कति बाँकी रह्यो 1600। अब यहाँ बाँकी रह्यो। हामीलाई के हो भने अब यो भनेको के हो फर्स्ट आउट मेथड हो। अब फेरि तल हुन्छन् पर्चेज गरेको हुन्छ यसलाई यता फेरि तल यहाँ हामी लेख्छौँ
अब हामी के गर्छौँ यसमा कि हामी एनइबीको एउटा प्रोब्लम सोल्भ गर्दैछौँ। त्यो प्रोब्लमको आधारमा हामी के गर्छौँ हेर्नेछौँ। म तपाईँहरूलाई योभन्दा अगाडि म एउटा टेक्निकमा भन्दैछु ल, हेर्नुहोस् त के भनेको हुन्छन् रिसिप्ट हुन्छन् हैन, रिसिप्ट हुन्छन् अनि रिसिप्ट हुन्छन्। रिसिप्टमा के हुन्छ भने स्टक भेरिफिकेसन गेन एन्ड सरप्लस। एक नम्बरमा भयो। अब यता हेर्नुहोस् त स्टुडमा फेरि यता के हुन्छन् स्टक के हुन्छ स्टक भेरिफिकेसन लस हुन्छन्। यता गेन हो भने यता लस हुन्छन्। रिसिप्ट भनेको के हाम्रो लागि लस हो, रिसिप्ट भनेको के लागि गेन हो, प्रोफिट हो, सरप्लस हो भने हामी त्यसले यस्तो स्टक भेरिफिकेसन गेन भनेको हुन्छ भने त्यसलाई हामी के गर्छौँ रिसिप्टमा एन्ट्री गर्छौँ। स्टक भेरिफिकेसन लस भनेको छ भने त्यसलाई हामी के गर्छौँ रिसिप्ट गर्छौँ। अब दुईमा हेर्नुहोस् त रिटर्न टु स्टक। यदि रिटर्न टु स्टक भनेको त्यसलाई हामी के गर्छौँ रिसिप्टमा एन्ट्री गर्छौँ। रिटर्न फ्रम स्टक भनेको त्यसलाई हामी के गर्छौँ रिसिप्टमा एन्ट्री गर्छौँ। त्यसपछि हाम्रो 3 नम्बर रिटर्न फ्रम कस्टमर डिपार्टमेन्ट हुन्छन् अनि वर्क प्लेस एउटा फ्याक्ट्री। यस्तो आइटमहरु यस्तो टाइपको यदि क्वेशन हुन्छ भने त हामी के गर्छौं त्यसलाई रिसिप्टमा इन्ट्री गर्छौं। यदि हेर्नुस् त स्टक बाहेक यदि अगाडिमा 2 लागु छ भने हामी त्यस्तोलाई के गर्छौं कहाँ इन्ट्री गर्छौं हेर्नुस् त रिटर्न टु कस्टमर डिपार्टमेंट फैक्ट्री वर्क प्लेस। हेर्नुस् त यदि स्टकमा के भनेको छ स्टक अगाडि 2 लाख हुन्छ भने त्यसलाई हामी के गर्छौं रिसिप्टमा एन्ट्री गर्छौं। यदि स्टक आइटम बाहेक कसको आइटम बाहेक यदि स्टक आइटमको स्टक बाहेक कस्टमर हुन्छन् डिपार्टमेन्ट हुन्छन् फ्याक्ट्री हुन्छन् वर्क प्लेस हुन्छ भने त्यसलाई हामी के गर्छौं रिसिप्टमा हामी एन्ट्री गर्छौं। अब स्टक अगाडि फ्रम लागेको हुन्छ भने फ्रम यदि लागेको हुन्छ भने हामी त्यसलाई के कहाँ एन्ट्री गर्छौं रिसिप्टमा। यदि स्टक बाहेक कस्टमर हुन्छन् डिपार्टमेन्ट हुन्छन् वर्क प्लेस हुन्छन् फ्याक्ट्री हुन्छन् त्यसको एन्ट्री कहाँ गर्छौं रिसिप्टमा त्यसको एन्ट्री हामी गर्छौं। अब हामी के गर्नेछौं एनईबी को प्रब्लम सोल्भ गर्नेछौं। अनि 68 को क्वेशन हो कति 2068 को क्वेशन नम्बर 18 को क्वेशन रहेछन् भने हामी 2068 सालको क्वेशन नम्बर 18 को हामी सोल्भ गर्छौं भने कहाँबाट हाम्रो यो क्वेशन हुन्छ हेर्नुस् त ओल्ड इज गोल्ड छ तपाईहरुसँग ओल्ड इज गोल्डबाट हाम्रो के हुन्छन् यो क्वेशन सोधिएका हुन्छन् भने हामी के गर्छौं ओल्ड इज गोल्डबाट हामी के गर्छौं क्वेशनलाई यो क्वेशन हुन्छन् अनि त्यसलाई हामी के गर्छौं प्रब्लम सोल्भ गर्छौं। भने 18 मा क्वेशनमा के भनेको छ भन्दा पहिले हाम्रो के भनेको छ हाम्रो भनेको छ फिफो मेथड्सबाट हामीले भनेको छ रिक्वायर भन्नुस् त स्टोरेज लेजर अन्डर फिफो मेथड्स भनेको छ रिक्वायरमेन्ट हामी के गर्छौं माथि लेख्छौं स्टोरेज लेजर फिफो मेथड्स लेख्छौं। त्यसपछि हामी के गर्छौं डेट लेख्छौं पार्टिकुलर्स हुन्छ रिसिप्ट हुन्छ ब्यालेन्स हुन्छ भने
रिसिप्टमा मैले के भने क्वान्टिटी रेट एमाउन्ट हुन्छन्, एसिडमा पनि के हुन्छ क्वान्टिटी रेट एमाउन्ट हुन्छन्, ब्याचमा पनि क्वान्टिटी रेट एमाउन्ट हुन्छन्। ल अब हामी यसलाई के गर्नु छ 2060 साल क्वेसन 18 लाई के गर्छ सोल्भ गर्ने छौ। यदि तपाईहरुसँग क्वेसन ब्याङ्क छ भने तपाईहरु हेर्नुस्, यदि तपाईहरुसँग क्वेसन ब्याङ्क छैन भने म के गर्ने छु तपाईहरुको मोबाइलको डिस्प्लेमा म यो क्वेसनलाई कपी गरेर म पेस्ट गरिदिने छु। ओल्ड इजबाट के गर्ने छु म फोटो तानेर म के गर्ने छु तपाईहरुको यो क्वेसनलाई पेस्ट गरिदिने छु। ल अनि तपाईहरुले के हुन्छ पनि हेर्नमा सजिलो हुन्छ। अब हामीले के गर्छौं प्रब्लम सोल्भ गर्छौं। सबभन्दा पहिला भनेको छ के वैशाख 1 मा भनेको छ ओपनिङ ब्यालेन्स। सबभन्दा पहिला हामी के गर्छौं ओपनिङ ब्यालेन्स लेख्छौं। अनि वैशाख 1 मा भनेको 1 वैशाखमा लेख्नुस् त ओपनिङ ब्यालेन्स भनेको छ। के भनेको छ ओपनिङ ब्यालेन्स। ओपनिङ ब्यालेन्स भनेको के हाम्रो ब्यालेन्समा यति स्टार्ट हाम्रो भएको छ, हाम्रो स्टकमा के यति बाँकी छ भने हाम्रो कति बाँकी हो 1000 हाम्रो युनिट हो। 1000 युनिट हो कतिको दरमा 20 को हाम्रो रेट छन् भने यसलाई मल्टिप्लाई गरेर कति हुन्छन् 20000 हाम्रो हुन्छ। अब यति भइसकेपछि यसलाई हामी के गर्ने छौ यसलाई क्लोज गर्छौं। यसलाई हामी के गर्छौं क्लोज गर्छौं। बिस्तारै क्लोज गर्नुस्। तपाईहरुसँग स्केल हुन्छ एक्जाममा हतारमा गरेर राम्रोसँग पढ्नुस् फर्मेट। अनि तपाईहरु ठ्याक्कै के गर्नुस् यो 1000 लाई तल कपी पेस्ट गर्नुस्। अनि 20 अनि फेरि यो दुईटालाई मल्टिप्लाई गरेर 20000 लेख्नुस्। ल अब भनेको छन् अब नेक्स्ट मा त परचेज भनेको छन् कति वैशाख 4 मा के भनेको छन् परचेज भनेको छन् परचेज्ड। वैशाख 4 मा परचेज भनेको कति 8 युनिट भनेको छ। कति 8 युनिट 21 को रेटमा भने हामी के गर्छौं यहाँ रिसिप्ट यदि परचेज भनेको हामी कहाँ लेख्छौं परचेज भनेको हामी यहाँ लेख्छौं 800 युनिट भनेको छ 21 को रेटमा भने अब यो दुईटालाई हामी मल्टिप्लाई गर्छौं भने कति हुन्छ 800 * 21 भनेको 16800 हुन्छ। अब हामी के गर्नु छ यो अमाउन्टलाई फेरि हामी यहाँ ट्रान्सफर गर्छौं 16800 हाम्रो हुन्छ। अब यसलाई हामी के गर्छौं क्लोज गर्छौं। यसलाई के गर्छौं क्लोज। अब हाम्रो नेक्स्ट मा हेर्नुस् त नेक्स्ट मा के भनेको छ नेक्स्ट मा भनेको छ हाम्रो 5 मा वैशाख 5 मा एस्युड भनेको छ राइट। यदि हाम्रो वैशाख 5 मा एस्युड भनेको छ भने अब कति अमाउन्ट हाम्रो एस्युड भनेको छ त्यो कुरा हामी हेर्नुस् त 1200 युनिट्स हाम्रो के भनेको छ एस्युड गर्न भनेको छ भने हामी के गर्छौं 1200 युनिट्स हामी एस्युड गर्छौं भने हामी यहाँ 1000 मात्र छ भने हामी के गर्छौं 1000 लिन्छौं। हामी कुन मेथडको आधारमा लिन्छौं फिफो मेथड भने हामी के गर्छौं माथिबाट के हो फर्स्ट इन फर्स्ट आउट भने यो माथि फर्स्ट भयो अनि त्यसपछि यो लास्ट हुन्छ त हामी के गर्छौं हाम्रो फिफो मेथड हो भने हामी के गर्छौं माथिबाट के गर्छौं यसलाई एस्युड गर्छौं भने 20 यहाँ लेख्छौं यहाँ 20000 लेख्छौं मल्टिप्लाई गरेर। ए सरी अलि फर्मेटमा अलि मिस्टेक भयो यहाँ लेख्नु त 1000 अनि 20 अनि 20000 यहाँ लेख्नुस्। ल अब तपाईहरु के गर्नुस् बाँकी हाम्रो कति 1200 युनिट भनेको छन् भने हाम्रो 1000 हाम्रो मात्र यहाँ आयो भने हाम्रो बाँकी कति रह्यो 200 हाम्रो बाँकी रह्यो भने 200 हामी 800 बाट हामी के गर्छौं लिन्छौं 200 इन्टु कतिको रेटमा 21 को रेटमा भने अब हामी यसले के गर्छौं मल्टिप्लाई गर्छौं दुवैले के गर्छौं मल्टिप्लाई गरेर हाम्रो 4200 हाम्रो हुन्छन्। ल 4000 हाम्रो 200 हम यसलाई के गर्छौं क्लोज। यसलाई के गर्छौं क्लोज गरेर हामी के गर्छौं यसलाई यो बाँकी यसमा रह्यो 621 कोमा भने अब के यो दुईटालाई मल्टिप्लाई गर्नुस् 600 into 21 भनेको 12600 भयो राइट। 12600 हाम्रो भयो यसलाई मल्टिप्लाई गरेर। अब नेक्स्ट मा हेर्नुस् त नेक्स्ट मा अब छन् हाम्रो 7 भनेको छन् 7 वैशाख 7 के भनेको छन् परचेज भनेको छन् हामी के गर्छौं वैशाख 7 मा
फेरि हामी सामान परचेज गरेका छौँ। परचेज यदि भनेको छ भने हामी के गर्छौँ, परचेज भनेको छ 400 युनिट भनेको छ 22 को रेटमा, राइट। 422 को रेटमा भनेको छ भने हामी यो दुईटालाई के गर्छौँ, मल्टिप्लाई गर्छौँ 22 भने 8800 हाम्रो भयो, राइट। अब त्यसपछि हामी के गर्छौँ, यसलाई यहाँ तल सबभन्दा पहिला लेख्छौँ अनि 21 लेख्छौँ, 21 लेख्छौँ अनि दुईटालाई मल्टिप्लाई गरेर 12600 हामी लेख्छौँ। अब फेरि हामी यसलाई के गर्नु छ, 400 यहाँ लेख्छौँ अनि 22 को रेटमा छ 22 लेख्छौँ अनि 8800 हामी यहाँ लेख्छौँ। अब यसलाई के गर्नुस्, क्लोज गर्नु। अब यसलाई के गर्नु, क्लोज गर्नु। ल अब नेक्स्टमा हेर्नुस् त, नेक्स्टमा भनेको छ 15 मा इस्युड फेरि भनेको छ, 15 मा के गरेको छ, फेरि इस्युड भनेको छ। अब 15 मा के भनेको छ, इस्युड भनेको छ कति, 600 युनिट भनेको छ भने हामी के गर्छौँ, फेरि हामी फिफो मेथड्स हामी के गर्छौँ, युज गर्छौँ भने हेर्नुस् त, हामी फिफो मेथड्स हामी युज गर्छौँ भने हामी के हुन्छ 600 यहाँ लेख्छौँ, 21 लिन्छौँ सबभन्दा पहिले माथिबाट हामी लिन्छौँ, फिफो मेथड माथिबाट लिन्छौँ अनि 12600 हाम्रो लेख्छौँ अनि बाँकी रह्यो हाम्रो 400 युनिट 8800 हाम्रो बाँकी रह्यो। अब यसलाई के गर्नुस्, क्लोज, फेरि क्लोज गर्नुस् न। अब नेक्स्टमा हेर्नु त 21 मा के भनेको छ, वैशाख 21 मा के भनेको छ, रिसिभ्ड ब्याक फ्रम वर्कर अर्डर, वर्क अर्डर भनेको छ भने यसको मतलब के हो कि रिसिभ्ड, हेर्नुस् त म तपाईहरुले म लेखाइदिए अघि, रिसिभ्ड ब्याक फ्रम वर्क अर्डर भनेको छ। म तपाईहरुले के भने यदि फर्म हुन्छ भने त्यसको अगाडिमा के हुन्छ, स्टक हुन्छ भने त्यो कहाँ जान्छन्, कहाँ जान्छन्, त्यो इस्युडमा जान्छन्। यदि स्टक बाहेक अगाडिको फर्म हुन्छ भने त्यो कस्टमर हुन्छन्, डिपार्टमेन्ट हुन्छ, फ्याक्ट्री हुन्छन्, वर्क अर्डर हुन्छ भने त्यो के हो, परचेज हो। यसलाई हामी के गर्छौँ, परचेज गर्छौँ। कतिको यसमा भनिदिएको छ 50 युनिट परचेज गर्नको लागि कतिको एमाउन्टले, 21 को एमाउन्टले भने यसलाई हामी के गर्छौँ, यो दुईटालाई मल्टिप्लाई हामी गर्छौँ। 50 into 21 छ भने 1050 भयो, कति हाम्रो 1050 भने हामी के गर्छौँ, सबभन्दा पहिला यसलाई हामी तल ल्याउँछौँ, यो 422 भनेको 8 ल हेर्नुस् त। अब यो एमाउन्ट हामी के गर्छौँ, यता लेख्ने छौँ 50 into 21 भने 1050। अब यसलाई फेरि के गर्छौँ, क्लोज गर्छौँ। अब हाम्रो लास्टमा रहेको छ, हेर्नुस् त लास्टमा स्टक भेरिफिकेसन लस, म तपाईहरुलाई अघि के भने कति हो 25 मा, वैशाख 25 मा के भनेको छ, स्टक भेरिफिकेसन लस भनेको हुन्छ भने त्यो के हो, इस्युड हो भने यसलाई के गर्छौँ, इस्युड गर्छौँ। कति हो 25 युनिट हो भनेको हाम्रो फिफो मेथड भने हामी के गर्छौँ, माथिबाट यसलाई यो 400 बाट हामी 25 युनिट लिन्छौँ भने 22 हामी लेख्नुपर्छ यहाँ अनि 25 into 25 हामी के गर्छौँ, 22 गर्छौँ भने 550 हाम्रो भयो। अब हामी यो 400 बाट हामी 25 घटाएर हाम्रो कति हुन्छ, 375 22 हामी 22 ले के गर्छौँ, हामी मल्टिप्लाई गर्छौँ भने हाम्रो 8250 अनि यो 50 हाम्रो युनिट बाँकी तलको हामी लेख्छौँ। यसलाई हामी के गर्छौँ, क्लोज गर्छौँ। यसरी हामी यसलाई क्लोज गर्नुस्। अनि तपाईहरु के गर्नुस्, तल तपाईहरु ठ्याक्कै तल यसको तल के गर्नुस्, यति भइसकेपछि
अब यहाँ लेख्नुस् त क्लोजिङ स्टक, यहाँ लेख्नुस् क्लोजिङ स्टक लेख्नुस्। अनि क्लोजिङ स्टक लेख्नुस्। त्यसपछि के भनेको छ, सबभन्दा पहिला 375 युनिट्स अनि @RS22 लेख्नुस्। अनि त्यसपछि कति हो 50 युनिट्स @RS21। यदि तपाईहरुलाई अमाउन्ट लेख्नु मन छ भने तपाईहरु के गर्नुस्, अमाउन्ट इक्वल टु दिएर के गर्नुस्, अमाउन्ट लेखिदिनुस्। अमाउन्ट नलेख्दा पनि हिसाब मिस्टेक हुनेवाला छैन र लेखिदिँदा केही फरक पर्दैन। ल हामी यस तरिकाले हामी के गर्छौं, FIFO मेथड्स सोल्भ गर्छौं। अब हामीले के गर्ने छौं, LIFO मेथड्स सोल्भ गर्छौं नेक्स्ट क्लासमा। यदि साथीहरु तपाईहरुलाई यो भिडियो यदि राम्रो लागेको छ भने तपाईहरु के गर्नुस्, मेरो च्यानललाई सब्स्क्राइब गर्नुस्, मेरो भिडियोलाई लाइक गर्नुस्। अनि मैले एकाउन्टको नयाँ नयाँ भिडियोहरु बनाएको जति पनि भिडियोहरु हुन्छन् त्यो सबै भिडियो कहाँ जान्छन्, तपाईहरुको युट्युबमा जान्छन्। ल साथीहरु आज क्लास यतिकै थियो। ल बाइ।